चौथो बुद्ध चौथो बुद्ध चौथो बुद्ध यहाँ बाइबलले के भन्दछ शैतानको परीक्षा सधैं एउटा सुझाव हो सबैले भन्नु त एउटा सुझाव हो कति जनाले भन्छ पास्टर मेरो लागि प्रार्थना गरिदिनुस् भन्छ हाम्रोमा त छैन त्यस्तो के भयो भन्दा मलाई त शैतानले त गर्नु गरेको छ नि भन्छ अनि म सोच्छु के भइरहेको के भएको छ हो भने मलाई त शैतानले त बियर खानु लगाएको छ नि भन्छ अनि मैले भन्छु शैतानले तपाईँको हातमा मातेर बियर दोकानमा लिएर जान्छ आइज भुन्डे आइज म तँलाई उहाँ लान्छु भनेर भन्छ शैतानले कहिले पनि कतिजनाले भन्छ म त अर्काको कुरा नगरी त पटक्कै सुन्नै सक्दिनँ किनभने शैतानले मलाई भित्रैबाट के मनाउँछ बनाउँछ अनि म भन्ने गर्ने गर्दछु कसैलाई कसैको दैलो तपाईँको तपाईँको घरको दैलो फुकालिदिन्छ शैतानले ल आऊ अन्त तिमीलाई स्वागत छ अर्काको कुरा गर्नुको लागि ल हुन्छ र हुँदैन नि कतिजना बुढाहरूले भन्छ मेरो बुढीलाई त कुट्नुको लागि शैतानले मलाई कस्तो गरे है भित्रैबाट भन्छ सुन्नुहोस् शैतानले केही गर्दैन शैतानको परीक्षा जहिले सुझाव हो सल्लाह मात्रै हो मान्ने कि नमान्ने त त्यो तपाईँ हो नि कहिले शैतानले उठाएर मलाई भनेको छ र हँ कहिले पनि कुटेको छैन होइन हो कि भन्नुहोस् न कहिले पनि कुटेको छैन मैले श्रीमतीलाई तर सुन्नुहोस् है हुनसक्छ कोही बेला बहाना बनायो होला शैतानले त मलाई त कौशिलालाई कुट्नु लगायो नि भनेर बहाना बनाउनु सक्थ्यो होला तर कहिले पनि शैतानले विनयको हात ओ उठा विनय अब हान भन्छ र भन्दैन नि मैले अहिलेसम्म शैतानले हात उचालेर ढेम हिर्काएको कसैले देखेकै छैन भित्रबाट के जुरु के अरे भित्रबाट कुटो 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 अघि नै लागिरहेको हुन्छ अनि शैतानलाई दोष दिन्छ शैतानको परीक्षा जहिले सुझाव हो सुझाव हो सबैले भन्छ सुझाव हो कतिजनाले भन्छ आमामा बास्ने भए म त चाउमिन नखाइकन त बाँच्नै नसक्ने भए शैतानले मलाई के गरे गरे मैले अहिलेसम्म देखेको छैन कि शैतानले थपक्कन गाडी कुदाएर नेपाली दोकानसम्म चाउमिन खुवाउनु लगाएको देखेकै छैन मैले अहिलेसम्म जहिले पनि सुझाव हो के अरे सुझाव सबैले पनि त सुझाव हो शैतान रे तपाईँ र मलाई त परीक्षा गर्नुको लागि त सुझाव मात्रै दिन्छ तर त गर्ने कि नगर्ने त त्यो तपाईँ र मेरो जिम्मा हो यहाँ के अरे भनेको छ र ऐ यसो तँ यहाँ यो ढुङ्गालाई रोटी बना यो शब्द हामी देख्दैन बाइबलमा तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाउनुहोस् न हो गर्ने कि नगर्ने त्यो त यीशुको आत्मा छ नि त यीशुको आत्मा छ त्यही भएर कुनै पनि परीक्षा हेर्नुहोस् है कतिजना भाइहरूले मलाई भन्ने गर्छ कि आमा बास्ने मलाई त शैतानले त गर्नु गरे नि मलाई त व्यभिचार गर्नु लगायो भन्छ अनि म भन्छु कि के शैतानले कहिले नाङ्गै केटी ल्याएर थपकन अगाडि राखेर लु व्यभिचार गर भनेको छ र कसैलाई पनि छैन नि आफै भित्रबाट कुदकुती लाग्छ अन्त त्यहाँदेखि शैतानलाई दोष दिइराख्छ दोष दिइराख्छ कुनै पनि परीक्षा सबैले भने त सबै परीक्षा शैतानको सुझाव हो कतिलाई त गाह्रै परिरहेको होला पचाउनुको लागि तर अब वचन चाहिँ यस्तै खालको मात्रै खुवाउने बेला भएको छ सबैले भन्नुहोस् आमेन हालेलुया तिनवटा कुरा चारवटा पोइन्ट के अरे मैले तपाईँलाई के भने चारवटा पोइन्ट पहिलो शैतानले कतिखेर एट्याक गरेको छ जब यीशु भोकाउनु भएको छ दोस्रोमा कि जब हामी दोस्रोमा मैले तपाईँलाई के भने कि कुनै पनि खाँचोसँग तपाईँ सम्झौता नगर्नु तेस्रोमा मैले के भने तपाईँलाई तपाईँको विक पोइन्टमा तपाईँको कमजोरी क्षेत्रहरूमा हुनसक्छ तपाईँको बाइबल नपढ्ने तपाईँको कमजोरी क्षेत्र होला शैतानले तपाईँलाई